संपूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप एकजनाको मृत्यु हुनेमा वीरगञ्जमा स्थानका 70 वर्षीय वृद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। बिहीबार श्वास प्रश्वासमा समस्या आएपछि नारायणी अस्पतालमा भर्ना भएका वृद्धको उपचारको क्रममा मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 43 पुग्यो। बिहीबार पीसीआर विधिबाट 3481 जनाको नमूना परीक्षण भएका मध्ये 147 जनामा कोरोना पोजिटिभ। देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5358 जना संक्रमित उपचाररत। बिहीबारसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 18241 पुग्यो। बिहीबार 156 जना गरी 12840 जना संक्रमण मुक्त भएर घर फर्किए। देशभरका क्वारेन्टिनमा रहनेको संख्या 20098। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। देउवा र ओलीबीच लकडाउन खुलेपछिको अवस्था र आगामी रणनीतिबारे विशेष छलफल। 120 दिने लामो लकडाउन खुलेपछिको अवस्था र बाढी पहिरोका विषयमा देउवाद्वारा सरकारको ध्यानाकर्षण। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार गर्ने कार्यमा तीव्रता दिँदै कोरोना संक्रमण नियन्त्रणको बारेमा पनि जिज्ञासा व्यक्त। श्रीमती हत्या आरोपमा जेलमा रहेका सशस्त्र प्रहरी बलका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला कैद भुक्तान नहुँदै छुटे। डीआईजी कोइराला सर्वोच्च अदालतको आदेशमा आज जेल मुक्त। श्रीमती गीता ढकालको हत्या गरेको मुद्दामा प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासले गरेको हो सजाय घटाउने फैसला। दुई छोराको हेरचाह संरक्षण र शिक्षामा पनि प्रभाव पर्न जाने भएको भन्दै सजाय घटाइयो। कोइराला 2068 सालमा पक्राउ परेका थिए। श्रीमती हत्याको आरोपमा जेल सजाय भोगिरहेका डीआईजीको सजाय कम गरी रिहा गरिनु गलत नजिर भएको परिवारको आरोप। डीआईजी कोइरालालाई छोडिनु अदालतको गलत नजिर भएको परिवारको भनाई। फैसलाले समाजमा राम्रो सन्देश नदिने पीडित गीता ढकालका बुबा हरिराम ढकालको तर्क। कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वस्व सहित सुनाएको थियो जन्म कैदको फैसला। सर्वस्व सहितको जन्मकैद फैसला उल्ट्याएर 11.5 वर्ष कैद मिनाहा गरेपछि उनी बिहीबार छुटे। सप्तरीको राजविराज नगरपालिकाका समुदायमा कोरोना फैलिएको पुष्टि भएपछि अनिश्चितकालीन निषेधाज्ञा जारी। बुधबार मात्रै सप्तरीमा 14 जना संक्रमित मध्ये 13 जना राजविराजकै भेटिएपछि जिल्ला प्रशासन कार्यालयले गर्यो अनिश्चितकालीन निषेधाज्ञा। बुधबार बसेको जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकले नगर क्षेत्रभरि बिहीबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी। निषेधाज्ञाको निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले दिए जानकारी। सरकारसँगको वार्ता सकारात्मक भएपछि निजी लगानीका विद्यालयले आफूले स्थगन गरेका अनलाइन पढाइ बिहीबारदेखि पुनः सञ्चालन। सरकार र सरकार पक्षसँग बुधबार छलफल गरेपछि नेपाल प्याप्सन, इनप्याप्सन, नेपाल शिक्षक महासंघ, संस्थागत विद्यालय शिक्षक युनियन र अभिभावक महासंघसँग परामर्श। शिक्षक र अभिभावकद्वारा निजी विद्यालयलाई अनलाइन कक्षा नरोक्न दबाव। सरकारले सहुलियत ऋण नपाएको र शुल्क उठाउन पनि कठिनाई भएको भन्दै विद्यालयले साउन 1 बाट कक्षा स्थगित गरेका थिए। कोरोना महामारीका कारण रोकिएको विद्यालयको पठन पाठन आगामी भदौ 1 देखि भर्ना र परीक्षा सञ्चालन गर्ने सरकारको निर्णय। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पस पनि खुल्न थाले। सप्तरीको राजविराजमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएकै बेला वीटीएम अभाव। संक्रमण र आशंकित व्यक्तिको संख्या बढेपछि परीक्षणमा प्रयोग हुने वीटीएमको अभावको विषयमा प्रादेशिक स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रलाई गराइयो जानकारी। प्रादेशिक स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रद्वारा 1000 वीटीएम पठाउने आश्वासन पाएको स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवको भनाई। अविरल वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार डुबानमा। बुधबारदेखिको लगातार वर्षाका कारण कारागार डुबानमा। यसअघिका वर्षहरूमा पनि पटक पटक कारागार डुबानमा पर्दै आएकोमा सरकारवालाको ध्यान नजाँदा अवस्था जिउका थियो। वर्षौंदेखिको समस्यामा कारागार व्यवस्थापनका लागि कुनै पहल देखिएन। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनका कारण आन्तरिक राजस्व संकलनमा कमी।
यसको प्रभाव धरानस्थित आन्तरिक राजस्व कार्यालयमा समेत देखियो। अघिल्लो वर्षको तुलनामा यस आर्थिक वर्ष 2076-77 को लक्ष्य भने भेट्टाउन सकिएन। सल्यानको दारमा गाउँपालिकाको अधिविकट त्रिवेणीमा सुरक्षित प्रसुति सेवा सुरु। नेपाली सेनाद्वारा गाउँपालिकामा सुविधा सम्पन्न प्रसुति गृह निर्माण। सेनाद्वारा निर्माण गरिएको प्रसुति गृह गाउँपालिकालाई हस्तान्तरण। विकट सल्यानको दारमा गाउँपालिकाका स्थानीयहरू हर्षित। चितवन जिल्ला अदालतद्वारा 1 वर्षको अवधिमा 2400 भन्दा बढी मुद्दा फर्च्यो। चितवन जिल्ला अदालतमा कुल 3780 मुद्दा दर्ता। जिल्ला अदालतमा अब 1372 मुद्दा फर्च्यो हुन बाँकी। गत आर्थिक वर्ष 2075-76बाट जिम्मेवारी सरेर आएको 1567 मुद्दामध्ये 1331 मुद्दा फर्च्यो। गत आर्थिक वर्षमा सम्बन्ध विच्छेद सम्बन्धी चितवन जिल्ला अदालतमा 705 वटा मुद्दा दर्ता। 705 वटा मुद्दामध्ये 479 मुद्दा फर्च्यो। महिलाको तर्फबाट 442 तथा पुरुषका तर्फबाट 263 मुद्दा दर्ता भएकोमा 226 वटा मुद्दा फैसला हुन बाँकी। सरकारले भदौ 1 गतेबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान खुलाउने निर्णय गरेसँगै एयरलाइन्सहरूको आन्तरिक तयारी तीव्र। लकडाउन अघिकै टिकट मूल्य र सुरक्षित तरिकाले उडान भर्न एयरलाइन्सहरूले थाले आन्तरिक तयारी। यति एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालद्वारा यात्रुहरूलाई ढुक्क भएर यात्रा गर्न आग्रह। कोभिड-19 अगाडिको अवस्थाभन्दा अहिले 1 घण्टा अगाडि यात्रुहरू एयरपोर्ट पुग्नुपर्ने। सुरक्षा जाँचदेखि लिएर सम्पूर्ण प्रोटोकल पूरा गर्न समय लाग्ने। विमानमा यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने। चेक इन गर्दा 100.4 डिग्री भन्दा बढी तापक्रम भएमा यात्रा प्रतिबन्ध लगाइने। वर्षयाम सुरु भएसँगै नेपालमा बाढी पहिरो र डुबानको घटना बढ्न थाल्यो। मनसुन सुरु भएदेखि हालसम्म देशभर 49 जिल्ला प्रभावित। खराब मौसमका कारण बढेको मौसमी प्रकोपका कारण 20 वटा राजमार्ग अवरुद्ध। देशभर उद्धार तथा सुरक्षा सतर्कता बढाइयो। कोशी, नारायणी लगायतका ठूला नदीहरूमा दिनानुदिन खतराको संकेत बढ्दो। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा साउन 26 र 27 गते हुने। नयाँ नेतृत्वका लागि सोही मितिमा निर्वाचन हुने। चुनावी मैदानमा होमिएका दुई पक्ष एकै ठाउँमा आएर सर्वसहमति बनाउने तर्खरमा जुटे। यसअघिका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष हुने निश्चित। भावी अध्यक्ष गोल्छाद्वारा महासंघ अन्तर्गतका व्यवसायीहरूलाई एक ढिक्का बनाएर लैजानु पर्ने भनाई। बिहिबार पुनः सुनको मूल्यले कायम गर्यो नयाँ रेकर्ड। तोलामा 500 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 94,500 रुपैयाँमा किनबेच। बिहिबारको मूल्य नेपाली बजारको हालसम्मकै उच्च। बिहिबार तेजाबी सुन प्रति तोला 94,065 रुपैयाँमा कारोबार। चाँदीको मूल्यले पनि बिहिबार नेपाली बजारमा रेकर्ड कायम गर्यो। चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,145 रुपैयाँमा किनबेच। शेयर बजारमा गिरावट आउनु सुनको मूल्यले रेकर्ड कायम गर्नुको प्रमुख कारण। कोरोना प्रभावले अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी आएपछि सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ताहरू आकर्षित। लगानीकर्ता सुनतर्फ आकर्षित हुँदा सुनको मूल्य बढ्दो। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपाली बजारमा पर्नगै मूल्यले लगातार नयाँ रेकर्ड कायम गरिरहेको विश्लेषकहरूको अनुमान। कोरोना भाइरस महामारीका बीच चीनद्वारा मंगल ग्रहमा अन्तरिक्ष यान प्रक्षेपण। चीनद्वारा मंगल ग्रहमा पहिलो पटक अन्तरिक्ष यान प्रक्षेपण गरिएको अन्तरिक्ष यानको नाम तियानवेन-1। अन्तरिक्ष यान आउँदो फेब्रुअरीसम्म मंगल ग्रह नजिक पुग्ने अनुमान। सन् 2021 फेब्रुअरीमा 5 करोड 50 लाख किलोमिटरको यात्रा गरेर यो यान पृथ्वीमा फर्कने। मंगल ग्रहमा अन्तरिक्ष यान प्रवेश गरेपछि चीनले त्यहाँको वस्तुस्थिति र वातावरणसँगै माटोको अध्ययन थालनी गर्ने। मंगल ग्रह अभियानमा अहिलेसम्म अमेरिका, रुस, युरोप, जापान र भारत सामेल। ठूला राष्ट्रले मंगल ग्रहको अध्ययनका निम्ति यान पठाएको भए पनि प्राय असफल। नासाले सन् 2031 सम्ममा मंगल ग्रहबाट ढुङ्गा र बालुवाका नमुना संकलन गरेर पृथ्वीमा ल्याउने लक्ष्य। राष्ट्रिय खेलकुद परिषद राखेपोको सदस्य सचिवको नियुक्ति आज हुन सकेन। नियमित बस्ने मन्त्री परिषदको बैठक बिहिबार नबस्दा नियुक्ति प्रक्रियाले निष्कर्ष पाउन सकेन। नयाँ खेलकुद विकास ऐन कार्यान्वयनमा आएपछि पहिलो पटक खुला प्रतिस्पर्धाबाट सदस्य सचिवको नियुक्ति गर्न लागि। नयाँ खेलकुद विकास ऐन कार्यान्वयनमा आएपछि पहिलो पटक खुला प्रतिस्पर्धाबाट सदस्य सचिवको नियुक्ति गर्न लागि हो।
सदस्य सचिवका लागि रमेश कुमार सिलवाल, अन्जु श्रेष्ठ र लीलबहादुर थापा मगरको नाम मन्त्री परिषदमा सिफारिस। यी 3 जनाबाट 1 जनालाई नेपाल सरकारको विशिष्ट श्रेणीको सुविधासहित राखेपको सदस्य सचिवमा नियुक्ति दिइने। असार 11 गति नयाँ खेलकुद विकास ऐन प्रमाणीकरण भएपछि यसअघिका सदस्य सचिव तथा उपाध्यक्ष र सदस्यहरूको कार्यकाल स्वतः समाप्त भएको थियो। अन्तर्राष्ट्रिय खुला मैत्री ताइक्वान्डो च्याम्पियनशिप IOAFTC-द्वारा आयोजित कोभिड-19 अनलाइन भिडियो पुम्से च्याम्पियनशिपमा नेपालले जित्यो 4 स्वर्ण, 3 रजत र 14 काँस्य पदक। नेपालका लागि कमल श्रेष्ठ, पार्वती गुरुङ, निकुन गुरुङ र सरगम थापाले स्वर्ण पदक जिते। यसबाहेक नेपाली खेलाडीले 2 रजत र 14 काँस्य जित्न सफल। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।